नमस्कार, जलवाला खबरको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलमणि। दर्शकवृन्द, हामीले आज यस कार्यक्रममा प्रदेश नम्बर 5 का प्रहरी प्रमुख एआइजिपी मिङमार लामासँग शान्ति सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ। अब जाउँ हाम्रा सहकर्मी सागरले तयार पारेको एआइजिपी लामासँगको यो अन्तर्वार्तातर्फ। कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत छ एआई साहब। धन्यवाद। 5 नम्बर प्रदेशमा आएको चान्चुन 1 महिना भयो। 1 महिनाको अवधिमा यहाँले यो प्रदेशमा नयाँ कार्यक्रमहरू के गर्नुभयो? अब यो ठ्याक्कै कामहरू भन्दा पनि मैले दिएका प्राथमिकताहरू, त्योभन्दा चाहिने तपाईँको यो मिडिया मार्फत नेपाली नागरिकलाई चाहिने के चाहिने सूचना दिन चाहन्छु अथवा जानकारी दिन चाहन्छु भने, धेरैजनाले मलाई तपाईँ काठमाडौँ आउनुहुन्छ होइन दसैँमा भनेर उहाँहरूले सोध्नुहुन्छ, र मैले दिने जवाब भनेको दसैँमा हाम्रो बिदा हुँदैन, त्यसले गर्दाखेरि हामी जान मिल्दैन, हामी यहीँ हुनुपर्छ भनेर मैले भन्ने गरेका छु। र अहिले सबै नागरिकले बुझ्ने के छ भने, जनता सँगसँगै प्रहरीले पनि दसैँ मनाइरहेको हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यसो होइन, जब चाडबाड आउँछ त्यसपछि प्रहरीको बिदा बन्द हुन्छ, कोही पनि प्रहरी चाहिने बिदा जान पाइँदैन, र उसको सक्रियता पहिलाको तुलनामा धेरै गुणा बढ्छ। पहिला चाहिने 10 घन्टा काम गर्छ भनेदेखि यो चाडबाडको बेलामा उसले 15-16 घन्टा काम नगरिकन त्यो चाहिने परिस्थितिलाई चाहिने नियन्त्रणमा ल्याउनै सकिन्न। त्यसले गर्दाखेरि म सबै चाहिने नागरिकलाई के जानकारी दिन चाहन्छु भने, दसैँ तिहार र छठ जस्ता ठुला चाडहरूमा नेपाल प्रहरीको कुनै पनि सकल दर्जाका अधिकृत र जवानहरू चाहिने बिदा उनीहरूको बन्द हुन्छ, त्यो बेलामा पूर्ण सक्रिय रूपबाट चाहिने जनताको चाहिने जीवधनको लागि चाहिने कडा चाहिने हिसाबले खटिएको हुन्छ। र अब के गर्दै हुनुहुन्छ भन्दाखेरि, अब यसमा मैले 5 नम्बर प्रदेशको प्रमुखको हैसियतले केही प्राथमिकताहरू निर्धारण गरेका छु प्रहरीलाई चाहिँ, अर्थात् 5 नम्बर प्रदेशका प्रहरीहरूलाई नागरिक मैत्री बनाउने, किनभने अब हामी एउटा चाहिने सङ्घीय चाहिने गणतान्त्रिक अवस्थामा आइपुगे अवस्था, र यदि त्यो चाहिने प्रहरीलाई हामीले चाहिने नागरिक मैत्री बनाउनु सकिएन भनेदेखि वास्तवमा प्रजातन्त्रको चाहिँ अनुभूति हुन सक्दैन। त्यसले गर्दाखेरि प्रत्येक चाहिने जवानले, म जनताको लागि हुँ, मैले जनताको सेवा गर्नुपर्छ भन्ने भावना लिएर काम गरियो भनेदेखि नागरिक मैत्री हुन्छ। र यदि चाहिने त्यो जवानले, म चाहिने यहाँको चाहिने शासक हुँ, मैले चाहिने जे भने पनि त्यही हुन्छ, मैले चाहिँ जनतालाई अडाउने हुँ, लगाउने हुँ, खटाउने हुँ भन्ने किसिमको भावना उबाट चाहिने निर्देशित भएर जनताको काम गर्यो भने त्यो चाहिँ नागरिक मैत्री हुन सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो मैले देखेको प्रहरीहरूलाई नागरिक मैत्री बनाउनुपर्छ, र नागरिक मैत्री बनाउनु सक्यो भनेदेखि धेरै चाहिने नागरिकहरूले चाहिँ प्रहरीलाई विश्वास गर्छन्, र त्यहाँबाट सूचना पनि प्राप्त हुनसक्छ, त्यसपछि अपराध अनुसन्धानमा सफलता चाहिने हासिल गर्न सकिन्छ। यो रह्यो तपाईँलाई मैले नागरिक मैत्रीका कुरा गरेँ। अर्को चाहिने महत्त्वपूर्ण चाहिने कुरा के छ भन्नुहोला भने, वास्तवमा 5 नम्बर प्रदेशले पनि हिजो जुन नेपाल प्रहरीले कायम राखेको चाहिने भ्रष्टाचारमा शून्य सहनशीलतामा हामी लागेको धेरै भइसक्यौँ। अब भ्रष्टाचारकै कुरा गर्दा म तपाईँलाई के प्रश्न पारौँ भनेदेखि, संस्थागत चाहिने भ्रष्टाचार
बाट नेपाल प्रहरी चाहिँ हटेको धेरै वर्ष भइसक्यो। आइजी साहबले मलाई पैसा माग्ने, मैले अरू एसएस साहबलाई माग्ने, एसएसपी साहबहरूले एसपी साहबलाई माग्ने, यो चाहिँ नि बिल्कुल छैन। यो असम्भव पनि छ अहिलेको परिस्थितिमा। र यदा कदा चाहिँ नि व्यक्तिले भ्रष्टाचार गर्ने अझै पनि छ, हो, त्यसलाई चाहिँ नि पनि चाहिँ नि नष्ट गरेर भ्रष्टाचारमा चाहिँ पूर्ण रूपले शून्य सहनशीलतामा हामी जाने अर्को चाहिने प्राथमिकता पाँच नम्बर प्रदेशको प्रहरीको रहेको छ। सामान्यतया ओभरलोड भएका गाडीहरू भन्सारबाट नेपाल भित्र्याउने नियम छैन, तर सुनौली भन्सारमा यो नियम मिचिएको छ। सुनौली भन्सारमा ओभरलोड भएका गाडीहरू नेपाल भित्र्याउनका लागि आइजिपीको आदेश रहेको एआइजिपी लामा बताउनुहुन्छ। यस विषयमा म प्रश्न पारौँ, म त्यो बेलामा पाल्पामा थिएँ। पाल्पाबाट आइजी साहबले फोन गर्नुभयो र मलाई भन्नुभयो, होइन त्यहाँ एउटा समस्या रहेछ, तपाईँ एकपटक चाहिने भन्सार अधिकृतलाई भेटेर यो समस्या सल्टाइदिउँ। वास्तवमा त्यहाँको एसपीले चाहिने गरेको काम सोराइआना ठिक छ, तर अहिले दसैँको मुख, त्यसपछि उतापट्टि इन्डियन काउन्टर पार्टले पनि हामीलाई तपाईँहरूको चाहिँ यो लामो चाहिने ट्राफिक जामले हामीलाई समस्या गर्यो, र चाहिने त्यहाँ राजस्व सचिवजीले पनि यो दसैँ मुखमा अहिले तत्कालै गर्दा चाहिने यसले धेरै असर पार्ने भयो। एक त उपभोक्ताहरूको बिचमा चाहिँ यो दसैँ सम्पन्न होला नहोला त्यो भन्ने उहाँले चाहिने गएर एकपटक तपाईँले यो हेरिदिनुहोस् भनेपछि म तल झरेँ। झरिसकेपछि त्यहाँ भन्सार निमित्त प्रमुख हुनुहुन्थ्यो, त्यसपछि हामी चाहिँ नि एसएस साहब लगायत जिल्लाका एस साहब, ट्राफिकका चाहिँ नि एस साहब बसेर छलफल गरिसकेपछि ठिक छ, दुई हप्तालाई चाहिँ यो सबै एकपटक पास गरौँ, ओभरवेट छ, ओभरवेट छ, र उहाँहरूको प्रतिज्ञा भनेको राजस्वको भनाई हामीले बिस्तारो बिस्तारो गर्दा गर्दै गर्दा गर्दै यो चाहिँ बढ्दा ओभरवेट भयो, त्यसले गर्दाखेरि अहिले तत्कालै यो गर्दा धेरै टाइम पनि लाग्ने भयो, त्यसले एकपटक चाहिँ नि समय पाऊँ भनिसकेपछि उहाँहरूले दुई हप्ता भन्नुभयो, मैले एक हप्तामा गरेँ, लास्टमा चाहिँ मेरै चाहिने एसएस साहबहरूले पनि ठिकै छ, एकपटकलाई यो समस्या चाहिँ नि सल्टिन्छ भने दुई हप्ता दिउँ भनेर दुई हप्तामा चाहिँ अब ओभरवेट चाहिँ स्ट्रिक्टली कन्ट्रोल गर्ने सन्दर्भमा एकपटकलाई ल यो पास गर्ने भनेर हाम्रो मौखिक सहमति भएर त्यहाँबाट गरियो। भोलिपल्टको पत्रिका हेरे मिङमार लामाले दसैँ खर्चको लागि भन्सारमा चाहिँ ओभरवेटका गाडी सारा सामान चाहिँ नि छिरायो भन्ने चाहिँ नि समाचार पढ्यो। त्यसले मलाई के लाग्यो भने यो सकारात्मक, अब त्यो एउटा समस्या थियो, हो म भन्छु ठिक हो, एसपी साहबले गर्नुभयो ठिक हो, त्यसमा त विवादै छैन, तर त्यो समस्यालाई चाहिँ नि सल्टाउनु पर्छ कि पर्दैन। अब मलाई त्यही आक्षेप लाग्छ भनेर मैले पनि चाहिँ नि मन्टो बटारेर आएको भएदेखि आज त्यो समस्या झन् विकराल हुन्थ्यो। हिजो 19 किलोमिटरसम्म चाहिँ हाम्रा चाहिने ट्रकहरू उता इन्डियन साइडमा चाहिँ लामो चाहिने लाम थिए भने यति बेला त मेरो विचारमा 30 किलोमिटर गरेपछि उहाँ चाहिने मुख्य सहरमै पुग्थ्यो होला। त्यसले त्यो एउटा र अर्को चाहिने राजस्वको चाहिने कन्सर्नको कुरो भयो कि उहाँहरूले चाहिँ के भन्नुभयो भने योले गर्दाखेरि हाम्रो राजस्व पनि कम उठ्या छ, यसलाई अलिकति चाहिँ छिटो गरिदिनु पर्यो भन्ने हिसाबले त्यो गरियो, र यसमा साथीहरूले त्यो एक किसिमको नकारात्मक हिसाबले गर्नुभयो, तर जबसम्म आत्मा शुद्ध रहन्छ त्यस्ता चाहिने लेखले मलाई खास केही फरक पार्दैन, यस्ता लेखहरूले खासै अर्थ पनि राख्दैन।
यहाँले राम्रोसँग चिर्नु होला यो वास्तविकता के हो, सबै जनताले बुझुन् भनेर मैले यहाँलाई यो प्रश्न गरेको हुँ। धन्यवाद यो सूचना दिनुभएकोमा। अब भन्नुहोस्, नयाँ कार्ययोजनाहरू यहाँले के गर्नुहुन्छ? अब पाँच नम्बर प्रदेशको प्रहरी कसरी परिचालन गर्नुहुन्छ? जनतालाई शान्ति सुरक्षाको अनुभूति कसरी दिलाउनुहुन्छ? अब अघि नै मैले दसैँको चाहिने सन्दर्भको कुरा गरेँ, बढी चाहिने हामी खटिरहेछौँ भनेर। मैले यहाँ आइसकेपछि त्यही हो, हामीसँग जनशक्ति उही हो र हामीसँग प्रविधि चाहिने, जसरी जानु पर्थ्यो त्यो प्रविधि चाहिने जानु नसके अवस्थामा हामीसँग भएको चाहिने जुन मानव स्रोत छ त्यसलाई अधिकतम परिचालन गर्नदेखि बाहेकहरू केही छैन। त्यसले गर्दाखेरि अहिले यो दसैँ र विशेष गरी म आइसकेपछि चाहिने मैले पर्टिकुलर एउटा सिपाही चाहिने कम्तीमा पनि चाहिने 10 घन्टा चाहिँ काम गरेकै हुनुपर्छ। यदि त्यो चाहिने पर्टिकुलर कुनै पनि सिपाही 10 घन्टा भन्दा कम चाहिँ काम खट्यो एक दिन भनेपछि त्यसको जवाबदेही 3-4 जना मान्छे हुन्छ, एउटा त कार्यालय प्रमुख हुन्छ, अर्को चाहिने सुबदार मेजर भन्ने उहाँ हुनुहुन्छ, अर्को हल्दार मेजर हुनुहुन्छ, एउटा उही पनि हुनुपर्छ र उसले भन्नु पऱ्यो आज त मेरो चाहिने 10 घन्टा मात्रै हुने अर्थात् 10 घन्टा नपुग्ने भयो, मलाई खटाउनु पऱ्यो ड्युटी भनेर चनाखो भएर चाहिने आफ्नो ड्युटी 10 घन्टा माथि कटाउने दायित्व त्यो ड्युटी गर्ने व्यक्तिको पनि रहन्छ। त्यसले गर्दाखेरि अब हामीसँग यही भएको चाहिने मानव स्रोतलाई अधिकतम परिचालन गरेर मुख्य गरी चाहिने अपराध नियन्त्रण, त्यसपछि चाहिँ नि अपराध नियन्त्रण हामीले गर्न सक्यौँ भनेदेखि शान्ति सुरक्षाको स्थिति बिस्तारो चाहिँ नि राम्रो भएर जान्छ र यसरी चाहिँ नि हामीले अधिकतम चाहिँ नि जनशक्ति प्रयोग गरेका छौँ र अघिको चाहिँ नि तपाईँले सोध्नु भएकोमा अझै बाँकी छ। मानव अधिकारको मैले कुरा गरेँ, त्यसपछि यो ठगीका चाहिने अलिकति हामी कहाँ यसलाई अलिकति विश्लेषण गर्न बाँकी छ। ठगी हुन्छ अपराध, त्यो मुद्दा चाहिने प्रहरीले चलाउने अथवा सरकारवादी मुद्दा हुन्, अनुसूची एकमा पनि छन्, तर त्यसले मुद्दा चलिसकिसकेपछि एकपटक पीडा भएको घाउ त्यति सजिलो साथ चाहिने मेटिन्न। त्यसले गर्दाखेरि सबभन्दा राम्रो त के हो भने रोग चाहिने लाग्नुभन्दा रोगै लाग्न नदिनु चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले अब हामी 12 जिल्लाका प्रमुखहरू यहाँ जम्मा भएर ठगीलाई कसरी नियन्त्रण। वैदेशिक रोजगारको ठुलो समस्या छ यहाँ, अवैध रूपमा विदेश मान्छे पठाउने दर्ता कोही पनि छैन, अन्धाधुन्ध भिसाहरूमा मगाएको छ भन्ने लाटा सजा मान्छेहरू, विशेष गरी रोल्पा रुकुमतिरका अनपढ मान्छेहरू, पिछडिएका मान्छेहरूलाई ठग्ने प्रवृत्ति असाध्य छ। यो प्रदेश नम्बर 5 को प्रहरी प्रमुखको नाताले तपाईँले श्रम मन्त्रालयले जिम्मा लिनुपर्छ भन्नुभन्दा पनि यहाँ जनचेतना अब यो गर्नु हुँदैन, यो चिज कम गर्नुपर्छ भन्ने खालका कुनै कार्यक्रमहरू दिने खालको कन्सेप्ट केही छ कि छैन, के बताइदिनुहोस्। मैले तपाईँलाई भन्नु खोजेकै त्यही हो, जब हामी यहाँ चाहिने 12 जिल्लाका प्रमुखहरू जम्मा भइसकेपछि मूल ठगी के हो त, तपाईँले भन्नुभयो वैदेशिक रोजगारीमा चाहिने जाने सन्दर्भमा धेरै मान्छेले ठगिया छन्, हो निश्चित हो, कति पर्सेन्ट हो त, र त्यो यति पर्सेन्टलाई हामीले के कार्यक्रम चाहिँ जनचेतनाको कार्यक्रम ल्याउँछौँ र चाहिने त्यो कार्यक्रम गरिसकेपछि चाहिने मान्छेहरू नठगिने चाहिने अवस्था चाहिँ हामी सृजना गर्छौँ, त्यो जनचेतनाकै माध्यम हुनसक्छ। त्यसले गर्दाखेरि यो सम्भवतः दसैँ सक्ने बित्तिकै म एउटा न्यूनतम पनि एक दिनको हामी बसेर त्यसपछि 5 नम्बर प्रदेशका चाहिने प्रहरी अत्यन्त यो विषयमा सक्रिय भएर जनचेतना जगाएर ए यसो पो गर्नुपर्ने रहेछ भनेर हामी सृजना गर्ने अठोट गरेका छौँ। जस्तो यहाँ सडक दुर्घटना अत्यधिक थियो तर केही समय यता अलिकति कम हुँदै गएको छ, अब तपाईँको कार्यकालमा
अब अर्को कुरा, सडक जति गाडीहरूको प्राइभेट सेक्टर प्राय प्रालीहरू भए पनि, सार्वजनिक यातायात मात्रै नभएर प्रालीहरू भए पनि, मान्छेहरू हुटमा राख्ने, मान्छे कोचेर लग्ने, खसी बाख्रा जस्तो गाडीहरू यात्रा गराउने त्यो प्रवृत्ति अहिले पनि छ। त्यो रोक्नका लागि ट्राफिक लाइट केही निर्देशन अथवा कारवाही कुरा 1500 जरिमानाले मात्रै नपुगेको जस्तो अवस्था छ। नयाँ के छ यहाँको त्यस्तो? यो जुन यात्रा गरिरहँदाखेरि सवारी साधनमा बढी यात्री राख्ने चाहिँ, म ट्राफिक महाशाखामा हुँदाखेरि यो वैशाख 13 गतेको निर्णयले यातायात व्यवस्था विभागलाई हामीले अधिकार प्रत्यार्जन गरेर दिएको अवस्था हो। र हिजोसम्म हामीले चाहिँ नि बढी भाडा लिने, त्यसपछि यो बढी ओभरवेट गर्नेलाई कुनै कारवाही गर्न सक्दैनथ्यौँ। र हामीले गर्ने भनेको त्यो चाहिँ नि समातेर यातायात व्यवस्था विभागलाई दिने चाहिँ नि देखिपाएकाहरू केही थिएन। तर यातायात व्यवस्था विभागले जब मैले वैशाख 1 गते काठमाडौँ उपत्यकामा नहनको चाहिँ नि लागू गरियो, त्यसपछि जेठ 16 गते चाहिँ जुन जेब्राई क्रसबाट हिँड्नुपर्ने बाटो काट्दाखेरि सडक पेटीबाटै हिँड्नुपर्ने, त्यसपछि आकाशे पुलै प्रयोग गर्नुपर्ने, यो चाहिँ नि ऐनमा व्यवस्था छ, लागू भएको अवस्था छैन। त्यो हामीलाई दिएको अवस्था पनि छैन, यातायात व्यवस्था विभागले उहाँहरूले प्रयोग गर्नुभएको पनि छैन। त्यसपछि मैले डिजी साहबलाई कम्तीमा हामीलाई दिनुहोस्, हामी कम्तीमा लागू गर्छौँ भनिसकेपछि उहाँले मैले मागे त दुइटै मात्रै हो, त्यसपछि यी बढी भाडा चाहिने लिने, त्यसपछि ओभरवेट लिने, त्यसपछि यी चाहिने दर्ता नभएका चाहिने सवारी चलाउने सबै उहाँले चाहिँ त्यही बेलामा 1500 थप गरेर दिनुभयो। र दिइसकिसकेपछि अहिले अब काठमाडौँमा बढी भाडा लिनेलाई हामीले 5000 जरिमाना दिन्छौँ। त्यसले गर्दा अब त्यहाँ सबभन्दा ठुलो समस्या भनेको ट्याक्सीको छ। फेरि ट्याक्सी ज्यान गए मिटरमा जानु नमान्ने, त्यसले गर्दाखेरि त्यहाँ ट्राफिक महाशाखाले बढी भाडा लिनेलाई चाहिँ त्यही हिसाबले गरेको छ। अब यहाँ मैले म कहाँ दुईवटा चाहिने क्षेत्रीय ट्राफिक प्रहरीहरू छन्, एउटा कोलपुरमा छन्, एउटा चाहिने बुटवलमा छन्, र मैले उहाँहरूलाई चाहिने के चाहिने प्रष्ट चाहिने निर्देशन दिएको छु भने, तपाईँहरूले कुनै हालतमा पनि ओभरवेटको चाहिने यात्रीहरू र सामान ओभरवेट चाहिँ बिल्कुल हुनुहुन्न भनेर भनेको छु। अब म त्यति गएर चेक गर्न पा त छुइनँ, तपाईँले भन्नुभयो अझै पनि त्यही छ भनेर मलाई विश्वास लाग्दैन। र त्यो एउटा पाटो भयो, र अर्को पाटो चाहिँ मैले के भनेको छु भने, जस्तै यो दसैँको बेलामा अलिकति लुटपाटका घटनाहरू पनि हुन्छ, अब ट्राफिकले त्यो केही गर्न सक्दैन, तर सिभिल चाहिने प्रहरीलाई र ट्राफिक कोही बेला कम्बाइन भएर त्यस्तो लुटिने ठाउँमा चाहिने कम्तीमा पनि चेकिङ गर भनेर भनेको छु। र अहिले विगत वर्षको जस्तो चाहिँ नि लुटपाटका घटनाहरू चाहिँ घटेका छैन। र यसै सन्दर्भमा 12 जिल्ला अर्थात् यो 5 प्रदेशका जिल्ला प्रमुखहरूलाई विगतमा भएका चाहिँ नि कमी कमजोरी के थियो र त्यसैलाई मध्यनजर गरेर चाहिँ सुरक्षा योजना बनाउनु भनेको छ, उहाँहरूले बनाइसक्नु भएको छ। 12 जिल्ला का चाहिने जिल्ला प्रमुखहरूलाई यो पटकको दसैँ, त्यसपछि दीपावली र छठ, तिनैवटा चाहिने चाडलाई शान्ति सुरक्षाको हिसाबले कुनै पनि अप्रिय घटना नघटनाको लागि सुरक्षा योजना तयार गर्ने भनेर उहाँहरूले तयार गर्नुभएको छ। त्यसमा हामीले सरस्वती हेरेर त्यसलाई अनुमोदन गरेका छौँ। र कतिपय जिल्लाहरूले चाहिने त्यो सुरक्षा योजनामा जनशक्ति माग गरेका छ, त्यस्तो माग गरेको चाहिने जिल्लालाई हामीले थप मद्दत पनि दिएका छौँ। किनभने हामीसँग भैरवामा एउटा दङ्गा, त्यसपछि नेपालगञ्जमा अर्को दङ्गा छ,
दुईवटा दङ्गा प्रहरी कार्यालय, त्यसपछि तालिम केन्द्रमा पनि केही जनशक्ति हुन्छ र गुल्म, यी जनशक्तिलाई चाहिँ त्यो बेलामा जिल्लालाई चाहिँ हामीले त्यो सुरक्षा योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि त्यो जनशक्ति उपलब्ध गराएर सपोर्ट गराएका छौँ र यो सुरक्षा योजना अनुरूप हामी चाहिँ चलिसकेपछि सम्भवतः त्यस्तो अप्रिय चाहिँ नि घटना नघट्ला भनेर हामीले चाहिँ नि हामी विश्वस्त भएका छौँ। 2067 साल साउन 6 गते दाङ तुलसीपुरका सञ्चार उद्यमी हेमराज दितालको गोलीहानी हत्या भएको थियो। हत्या कसले गर्यो र किन गर्यो त्यो कुरा अहिलेसम्म पनि खुल्न सकेको छैन। यही विषयमा एआइजिपी लामासँग कुरा गर्दा अनुसन्धान भइरहेको र अझै समय लाग्न सक्ने बताउनु भयो। तर दर्शकवृन्द, कहिले पाउने पीडित पक्षले न्याय? के होला प्रशासन मौन रहनुको कारण? यसको जवाफ हामीले 7-8 वर्ष बितिसक्दा पनि अझै पाउन सकेका छैनौँ। होइन, त्यसमा अनुसन्धान भइरहेछ। केही समय अगाडि पनि सञ्चार चाहिने मित्रहरूले मलाई यस सम्बन्धमा चाहिने जानकारी गराउनु भएको थियो र त्यो चाहिने विषयमा मैले चाहिने सिआइबीलाई पनि यो केस यस्तो छ, यसलाई चाहिँ सिआइबीले पनि त्यो पाटोबाट चाहिँ नि इन्भेस्टिगेसन गर्नको लागि अनुरोध गरेका छु र कतिपय अनुसन्धानहरू गर्दै जाँदा कोही बेला रोकिन्छ र समयले त्यो फेरि फुकाउँछ पनि। जस्तै सर्वोच्च अदालतको न्यायाधीशको चाहिँ नि हत्या केस निकै लामो पछि मात्रै प्रहरी सफल हुन सक्यो। त्यसपछि रानीबारीको घटना पनि निकै समयपछि मात्र त्यो चाहिने सफल हुन सक्यो र कतिपय अनुसन्धानहरूले यसरी लाग्छ तर त्यसमा हामी निरन्तर लागिरहेछौँ। त्यसले एक दिन नतिजामा पुर्याउँछ भन्ने मलाई विश्वास छ। दाङको तुलसीपुरमा पटक पटक चोरी, हत्या, बलात्कार, अपहरण जस्ता जघन्य अपराधहरू हुने गर्छन्। तुलसीपुरको शान्ति सुरक्षाको विषयमा एआइजिपी लामासँग कुरा गर्दा अब आफू आइसकेको र सबै समस्याको समाधान हुने आश्वासन दिनुभएको छ। एआइजिपी लामाले आफूले जनताको आशा निराशामा परिणत नगर्ने बताउनु भएको छ। अघि नै मैले भने हामी कहाँ जुन चाहिने मानव चाहिने स्रोत जुन उपलब्ध छ त्यसलाई अधिकतम परिचालन गर्ने हो। म त्यहाँ पुग्ने बित्तिकै जब हाजिर भएँ त्यसपछि तुलसीपुरवासीहरूको ठुलो चाहिने अपेक्षा के भने हिजो अशान्त थियो, अब प्रदेशको प्रमुख आएर बसिया छ, कम्तीमा पनि तुलसीपुर चाहिने शान्त होला अब भन्ने उहाँको अपेक्षा र म गइसकिसकेपछि त्यहाँ फेरि चाहिँ त्यस्तै किसिमका चाहिने शान्ति सुरक्षामा चाहिने सुधार नहुने हो भनेदेखि त त्यो उहाँहरूको चाहिने एउटा विश्वासमा चाहिने तुषाराघात हुनसक्छ। अहिले तत्कालै अब हेडक्वार्टर पूर्ण रूपमा स्थापना भइ नसके अवस्था र कम्तीमा पनि हेडक्वार्टरमा एउटा 1000 चाहिने बटालियन अर्थात् गन चाहिँ सबैमा छ, खालि 2 र 5 छैन। यो नयाँ चाहिने ठाउँ पर्यो, त्यसले गर्दा त्यो भइसक्यो भनेदेखि थप सुधार हुन्छ। तर जे होस् अहिले गुल्म अञ्चल र चाहिने तुलसीपुर टोटल त्यहाँको चाहिने शान्ति सुरक्षामा लागेका छ र त्यसले चाहिने अहिलेसम्म अप्रिय घटना त्यस्तो भएको पनि छैन र बिस्तारो चाहिने अब 17-18 म सम्भवतः मेरो अफिस छुट्टै कार्यालय एउटा घरबाट चाहिँ सुरु गर्दैछु। त्यो भइसकेपछि फेरि केही जनशक्ति मैले आफ्ना मातहतबाट तान्छु र तानिसकेपछि त्यो फेरि चाहिँ नि कसको कसलाई नै फाइदा पुग्छ भने उही तुलसीपुरवासीलाई फाइदा पुग्छ र त्यसले चाहिँ नि तुलसीपुरको चाहिँ नि क्रमिक रूपबाट चाहिँ नि शान्ति सुरक्षामा चाहिँ नि त्यहाँको अवस्था सुदृढ हुँदै र राम्रो भन्दै जान्छ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा चाहिँ नि म सबै चाहिने दर्शक वृन्दहरूलाई तपाईँहरू यो नेपालीको चाहिने महान चाड दसैँ दीपावली र छठ निर्भीक भएर मनाउनुहोस् र
तपाईँहरूको चाहिँ नि सेवाको लागि हामी चाहिँ नि परिचालित छौँ। कुनै पनि त्यस्तो किसिमको चाहिँ नि आपराधिक गतिविधि तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले नजिकको चाहिँ नि प्रहरी वा मलाई 9857884444 फोन गर्नुभयो भने हामी धेरै आभारी हुने थिए। धन्यवाद दर्शकवृन्द। आज हामीले प्रदेश नम्बर 5 प्रहरी प्रमुख एआइजिपी लामासँग शान्ति सुरक्षाको विषयमा कुराकानी गर्यौँ। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो युट्युब च्यानल जलजला खबर लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यमा आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको यहाँहरू सम्पूर्णमा जलजला खबर परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चाडपर्व भव्य र सभ्य तरिकाले मनाउनुहोस्। हस्त, नमस्कार।